Welcome to TET Online Tutorial, an initiative for competitive Sikkim, learning Sikkim, and leading Sikkim. Welcome. Hello everyone, welcome to TET Online Tutorial. And आज चाहिँ हामी we are going to discuss the previous year question. यो प्रिभियस इयरको क्वेसन्सहरु जति पनि हाम्रो युट्युब च्यानलमा छ, यो युट्युबमा भएको तपाईले भिडियोजहरु हेर्नुभयो भने तपाईलाई एउटा राम्रो आइडिया हुन सक्छ कि कस्तो खालको क्वेसन आउँदो रहेछ र तपाईहरुले प्रिपरेसन कसरी गर्नुपर्ने छ भन्ने हिसाबमा एउटा राम्रो आइडिया हुन सक्छ. So that's what we have to share. And yeah, so let's start today's question. Okay, the very first question that we have is a teacher should be aware that only different factors and skills that are responsible for creating conducive learning environment within his or her capacity. Which of the following strategies can create conducive learning environment which may influence students' ability to think and learn better? यहाँनिर क्वेसनले सोध्दैछ एउटा कन्डुसिभ इन्भाइरोमेन्ट बनाउनु छ अरे एउटा टिचरलाई भने चाहिँ उले कस्तो खालके स्ट्र्याटेजिजहरु युज गर्यो भने चाहिँ कन्डुसिभ इन्भाइरोमेन्ट बनाउन सक्छ. कन्डुसिभ भनेको चाहिँ एकदम प्रोटेक्टेड खालके एकदमै के भन्छ जाने चाहिँ लर्निङलाई चाहिँ पुरा एप्रिशिएट हुने खालके र एकदमै प्रोटेक्टेड खालके इन्भाइरोमेन्ट एकदम मजाको इन्भाइरोमेन्ट इन्करेजिङ इन्भाइरोमेन्ट स्टुडेन्टहरुलाई दिनुपर्ने छ भने चाहिँ के स्ट्र्याटेजिजहरु चाहिँ युज गर्न सक्छ भनेर देख्छ. सो हियर आर सम अफ द स्ट्र्याटेजिज. आस्किङ स्टुडेन्ट टु स्टे ब्याक ड्युरिङ रेसेस, म्युजिक एन्ड स्पोर्ट क्लासेस टु कम्प्लिट द मिस्ड होमवर्क, sitting arrangement for better participation of students, displaying students' work in the classroom. Now, as usual, we'll give you 10-second timer, and after that, we'll start the analysis of this question. Okay, the time is up and the correct answer would be 2 and 3. That is displaying the work on which build motivation to the students and arranging the sitting plan so that यस्तो हुन सक्छ कि अब जस्तै लेट्स से यो एकजना नानी छ रे which is like very intelligent छ यो नानी. सो अब अर्को नानी हामी अर्को नानीलाई यहाँनिर अलिकति जसले चाहिँ अलिकति लर्निङमा अलिकति डिफिकल्टी फेस गर्छ उलाई उसँग राख्यो भने उसको हेल्पले गर्दाखेरि उले मजाले सिक्न सक्छ. त्यसैले नै हामीले खासै भने क्लासरुममा यसरी ब्यालेन्स गरेर सिटिङ अरेन्जमेन्ट गर्यो भने हाम्रो टिचिङ लर्निङको प्रोसेस जुन चाहिँ छ त्यो एकदमै राम्रो हुन सक्छ. सो 2 and 3 मा चाहिँ अप्सन के थियो भने चाहिँ सिटिङ अरेन्जमेन्ट फर बेटर पार्टिसिपेसन अफ द स्टुडेन्ट्स जाने चाहिँ अब एउटै बेन्चमा चाहिँ हामीले ज्ञानी मात्रै राख्यो भने अब अरु बेन्चेसहरुबाट आन्सर आउन सक्दैन. सो हामीले अलिकति मिक्स गरेर राख्यो भने चाहिँ सो आन्सर्सहरु पनि आउँछ, क्लासमा पार्टिसिपेसन पनि हुन्छ अनि यसले जुन चाहिँ इन्करेजिङ क्लासरुम या फिर कन्डुसिभ क्लासरुमको जुन चाहिँ एउटा परिकल्पना छ त्यसलाई पनि राम्रोसँगले उयो गराउँछ, राइट. सो डिस्प्लेइङ द स्टुडेन्ट्स वर्क इन क्लासरुम. अब यदि नानीहरुको यो काम कोही काम गर्छ अन्त त्यो कामलाई चाहिँ हामीले उनीहरुको यो के भन्छ क्लास रुम भित्र देखायो भने चाहिँ अब उनीहरुलाई साथीहरुको छेउमा एउटा के हो भने अलिकति खुसी हुन्छ, त्यसले गर्दा उनीहरु अझै बेसी मोटिभेट हुन्छ त्यसै कामहरु गर्नमा. सो दिस वे द टु अप्सन्स दैट वे राइट. नाउ मुभिङ अन. Children are capable of forming secure attachment with. The options are the father only, the mother only, siblings only, multiple caregiver. The correct answer for this question would be multiple caregiver. हाम्रो तपाईहरुलाई I'm just going to explain this thing कि the correct answer is D. According to John Bowlby ले चाहिँ भन्नुभएको थियो कि he has proposed the theory of attachment or attachment theory जुन चाहिँले चाहिँ के भन्छ भने चाहिँ the children can feel secure with multiple caregivers. Just the thing is that कि they should be
within the radius of the children or स्ट्रेन्जरहरूसँग चाहिँ हुँदैन. सो वान हेज टु बी केयर गिभर. हामीले अर्को कुरा यहाँनिर के पनि नोटिस गर्नुपर्छ भने चाहिँ नि अब यो त यसबाट मिस्टेक त गर्नु भएन होला सायदै, तरै पनि अब भोलि पर्सि पनि मिस्टेक नहोस् भने चाहिँ यहाँनिर चाहिँ चिल्ड्रेन भनिरहेछ. यहाँनिर हाम्रो टडलरहरूको बारेमा कुरा भएको छैन, या फिर जो नानीहरू भर्खर 1 year 2 yearको कुरा भएको छैन, जहाँनिर चाहिँ नानीलाई चाहिँ अब के भन्छ मदरसँग मात्रै एट्याचमेन्ट होस्. सो यहाँनिर चाहिँ चिल्ड्रेनहरूको बारेमा कुरा हुँदैछ. अन्त चिल्ड्रेनहरू भनेको चाहिँ जति पनि फ्यामिलीमा मेम्बर्सहरू हुन्छ या फिर बाहिर फ्यामिलीदेखि बाहिर अब कोही आफ्नो रिलेटिभ्सहरू पनि हुन्छ, उनीहरू रेगुलरली भिजिट गर्छ भने उनीहरूसँग पनि दे फिल मच सेक्योर. सो द आन्सर वुड बी मल्टिपल केयर गिभर. एन्ड द थर्ड क्वेसन इज अ टिचर प्रोभाइड्स भिजुअल एड्स टु साइन ल्याङ्ग्वेज इन्टरप्रिटेसन टु अ चाइल्ड with hearing impairment. This is an example of अब नानीले चाहिँ जुन चाहिँले चाहिँ साइन ल्याङ्ग्वेजबाट बुझ्छ अनि उसलाई चाहिँ हेयरिङ इम्पेयरमेन्ट छ, उसलाई कान माने सुन्नमा अलिकति समस्या हुन्छ, अनि त्यसको लागि चाहिँ उसले भिजुअल एड पनि एड गरेको छ, अन्त के भन्छ साइन ल्याङ्ग्वेज पनि एड गरेको छ टिचरले. अब यो चाहिँ के को इक्जाम्पल हो भनेर सोध्दैछ. Is this adaptation? Is this accommodation? Is this modification? Is this substitution? So the correct answer would be accommodation. Accommodation किन हुन्छ भन्दाखेरि चाहिँ द करेक्ट आन्सर इज accommodation फर्स्ट अफ अल. एन्ड accommodation भनेको चाहिँ के हो भने चाहिँ वी आर चेन्जिङ जस्ट द मेथड अफ टिचिङ. वी आर नट डुइङ एनी काइन्ड अफ लाइक फर्दर मोडिफिकेसन इन द कन्टेन्ट. meanwhile the content is accessible for the same student जसको hearing impairment छ. He is receiving the same teachings but the methods are changed and the content hasn't been changed. यदि कन्टेन्टहरू पनि चेन्ज भएको भए चाहिँ we could have said मोडिफिकेसन भयो, या फिर त्यो कन्टेन्टलाई चेन्ज गरेर अर्को कन्टेन्टहरू पढाउन थालेको भए चाहिँ we could have said यो सब्स्टिट्युट गर्यो कन्टेन्टलाई. सो सब्स्टिट्युट भनेको चेन्ज गर्नु, त्यसको बदलामा अर्को पढाउनु, त्यस्तो भइदिएको छैन. अनि यो एडप्टेसन होला भनेर भन्न पनि मिल्दैन, बिकज नानीले जुन चाहिँ हियरिङ इम्पेयरमेन्ट छ यसमै उसले आफूले पढ्न सिकेको भए या फिर यो कन्टेन्टलाई आफै सिकेको भए चाहिँ वी कुड हेभ सेड एडप्टेसन. बट दिस इज समथिङ सी इज लाइक एकोमोडेटिङ द लर्नर इन्टु इट. एन्ड यहाँनिर फर्दर कन्टेन्ट पनि चेन्ज भएको छैन, जस्ट द टिचिङ स्ट्राटेजी और टिचिङ मेथड हेज बिन चेन्ज्ड. एन्ड सो द आन्सर वुड बी एकोमोडेसन. नाउ moving on to the fourth question. A student has been diagnosed with multiple disabilities. Disability ko bare ma maybe we could talk in another video. So parents of the student are hesitated to find the proper aid and are concerned about the child's performance. The parents believe that the child cannot cope in regular school. Which situation, what action should the teacher take? With हुनु पर्थ्यो होला यहाँनिर. सो विच भएको रहेछ. विथ दिस सिचुएसन वाट एक्सन सुड अ टिचर टेक भनेर यहाँ क्वेसन छ. सो द भेरी फर्स्ट सिचुएसन इज ह्याभिङ द parents meet the special education teacher in the school and community, suggest homeschooling for the children or child, guide them to look for regular school admission, let the child avoid school. अब यो क्वेसन दिएको छ. अन्त यो जुन चाहिँ यो फर्म अफ क्वेसनहरू छ नि, यो चाहिँ अहिले रिसेन्टली चाहिँ एकदम ट्रेन्डमा छ एस्टेटको. याद छ होला तपाईँलाई, हामीले मल्टिपल क्वेसनहरू चुज गर्नु, आन्सर माने अप्सनहरू चुज गर्नुपर्ने. अन्त अप्सन छ तपाईँको 1 र 2 मात्रै, 1 र 3 मात्रै, 2 र 3 या फिर 1 to 3 नै हुनुपर्ने. Most of you might have chosen the very right answer. That is, अब हामी यहीँबाट पनि बुझिरहेछौँ. If
कुनै पनि नानीहरुमा चाहिँ डिसेबिलिटिजहरु छ भने चाहिँ what we do भने चाहिँ हामी खासै हो भने we tend to like get help from the special educatorहरु because they are very much trained enough. I mean they are trained to like take care of this like special स्टुडेन्ट्सहरु या फेरि स्पेशल चाइल्डहरुलाई केटर गर्नकै लागि उहाँहरुले आफ्नो कोर्सहरु गरेको हुन्छ. सो फर्स्ट थिङ or first situation that teacher can suggest or teacher can intervene into is like having met the special educator in the school and community. And we can't suggest homeschooling because we talk about like inclusive education, right? हामीले inclusive education को बारेमा कुरा गरिसकेपछि चाहिँ we should include everyone in a classroom, no matter what like disabilities or whatever the I mean the barriers there are. So everyone should be taught in a single classroom भन्ने खालको हामी जब कन्सेप्ट पढिसकेपछि चाहिँ हामी होम स्कुलिङ गराउनु पर्छ भन्ने चाहिँ यो चाहिँ कन्सेप्ट रङ हुन्छ. सो द थर्ड थिङ यो भइहाल्यो, हामीले यसलाई त गर्नै पर्ने भयो, फर्स्ट नम्बरलाई हामीले गर्नु पर्यो. एन्ड हामी सेकेन्डमा के गर्न सक्यो, यसलाई त हामीले क्यान्सल गर्दा भइहाल्यो. त्यहाँबाट हामी थर्ड अर्को के गर्न सक्छ भन्दाखेरि गाइड देम टु लुक फर रेगुलर स्कुल एडमिसन. एन्ड यो अहिले भर्खर मैले बात गरिसक्दै थिएँ द्याट इन्क्लुजिभ एडुकेसनको बारेमा. सो 1 and 3 भनेपछि 1 and 3 भएको अप्सन कहाँ रहेछ? यस. एन्ड लेट द स्टुडेन्ट एभोइड स्कुल भन्ने चाहिँ यो चाहिँ एकदम नेगेटिभमा छ है. सो 1 and 3 इज द करेक्ट आन्सर. या meeting the special educator and encouraging regular school enrollment with support are inclusive and appropriate action. Homeschooling or avoidance are not inclusive strategies. This is very important question. अन्त तपाईहरुलाई पनि यस्तो यो क्वेशन चाहिँ अलिकति प्र्याक्टिस गरेर गएको राम्रो because this is something that is माने यो आउन सक्ने खालको क्वेशनहरु हो. बिकज जब पनि पेडागोजीको कुरा आउँछ पेडागोजीमा चाहिँ यो क्वेशनहरु पुरा सोधिन्छ. Which of the following are the characteristics of good test? एउटा स्ट्यान्डर्ड छ टेस्ट, अन्त सबैलाई केटर गर्न सक्छ यो टेस्टले भन्ने कुरालाई चाहिँ डिटरमाइन गर्ने चाहिँ धेरैवटा कुरा हुन्छ. सो यो क्यारेक्टरिस्टिक्सहरु यहाँ एक दुईवटा दिएको छ. अब यसमा चाहिँ कुन कुन क्यारेक्टरिस्टिक्स चाहिँ एउटा गुड टेस्टको चाहिँ निशानी हो भनेर चाहिँ क्वेशन छ. सो द अप्सन्स आर भ्यालिडिटी, रिलायबिलिटी, फेयरनेस. सो अब यहाँनिर यो तीनटाबाट चाहिँ तपाईले यसरी मल्टिपल अप्सन छान्नु पर्नेछ. अप्सन 1 इज ओन्ली 1, अप्सन 2 इज ओन्ली 2, अप्सन C इज 1 and 3 एन्ड अप्सन D इज 1, 2 and 3. कुन चाहिँ अप्सन राइट हुन्छ होला? आई एम गिभिङ यु 10 सेकेन्ड. And the time is up. I guess you have given the correct answer. यो तीनटै चाहिँ हाम्रो गुड टेस्टको क्यारेक्टरिस्टिक्सहरु हो. सो द करेक्ट आन्सर विल बी 1, 2 and 3. 1 मात्रै भ्यालिडिटी मात्रै भएर हुँदैन, यो एउटा गुड टेस्टमा रिलायबिलिटी नै हुनुपर्छ. अनि रिलायबिलिटी मात्रै भएर हुँदैन, फेयरनेस पनि हुनुपर्छ. अनि फेयरनेस मात्रै भएर हुँदैन, यो सबै कुराहरु हुनै पर्छ. सो अब हामीले सिम्पल बुझ्ने हो भने भ्यालिडिटी भनेको के हो भन्ने कुराहरु हामी नेक्स्ट स्लाइडमा बुझ्दै छौं. सो भ्यालिडिटी भनेको चाहिँ इट मेजर्स व्हाट इज सपोज्ड टु बी मेजर्ड. अब जस्तै नानीको के भन्छ म्याथमेटिकल या फिर के भन्छ एडिसनलाई चेक गर्नु छ भने क्वेशन पेपर पनि हामीले एडिसनकै लागि बनाउनु पर्यो. या फिर के भन्छ नानीहरुलाई चाहिँ हामीले चाहिँ कुनै एक्सपेरिमेन्टको बारेमा सोध्नु छ अरे भने कुनै एक्सपेरिमेन्टलाई लिएर नै टेस्ट बनाउनु पर्यो. यसको भ्यालिडिटी चाहिँ हुनु पर्यो. एन्ड रिलायबिलिटी भनेको कन्सिस्टेन्ट रिजल्ट आउनु पर्यो. जस्तै फर एन इन्स्टेन्स हामीले एउटा टेस्ट बनायो अरे, लेट्स से म्याथको एउटा टेस्ट भयो अरे. त्यो म्याथको एउटा टेस्ट गराउँदाखेरि चाहिँ हामीले एकताल टेस्ट गरायो, एकताल टेस्ट गराउँदाखेरि नानीहरूले 10 out of 8 हरु ल्यायो अरे. अब नेक्स्ट टाइम फेरि यो टेस्ट गराउँदाखेरि यो सेम टेस्ट गराउँदाखेरि फेरि नानीहरूले 9, 8, 9 हरु ल्याउनु पर्यो. सो के भने यहाँनिर जुन चाहिँ रिजल्ट छ यो रिजल्ट चाहिँ कन्सिस्टेन्ट छ. अब यो भन्दा घट्नु भएन, जस्तै 5 हरु आउनु भएन अब यहाँबाट.
सो 5 हरू आउन थाल्यो भने यो टेस्टको रिलायबिलिटी छैन रहेछ भनेर बुझ्दा भयो सो रिलायबिलिटी भनेको कन्सिस्टेन्ट रिजल्ट आउनु पर्यो फेयरनेस भन्ने बित्तिकै अनबायस्ड फर अल स्टुडेन्ट कसैलाई माया गरेर कसैलाई दया गरेर त्यस्तो खालके हुनु भएन सो अब कसैलाई इजी क्वेसन कसैलाई हार्ड क्वेसन त्यो खालके हुनु भएन एउटा गुड टेस्टमा चाहिँ फेयरनेस पनि हुनुपर्छ नाउ द 6th क्वेसन The student appeared for exam at the end of the year and the marks were used regarding eligibility for promotion to higher class. Which proper assessment it is being followed here? यहाँनिर 2-3 वटा कीवर्ड्सहरु छ एउटा छ एन्ड अफ द इयर को बारेमा कुरा हुँदैछ एन्ड प्रमोसन को बारेमा कुरा हुँदैछ अब प्रमोसन फर हायर क्लासेस यो एउटा की पोइन्ट भयो अनि कुन प्रकारको असेसमेन्ट चाहिँ गर्नुपर्ने हो यहाँनिर भनेर भन्दैछ सो आई एम गिभिङ यु 10 सेकेन्ड आफ्टर 10 सेकेन्ड you might have got the correct answer. So the correct answer will be summative assessment. Summative assessment चाहिँ करेक्ट आन्सर हुन्छ फर्मेटिभ एसेसमेन्ट चाहिँ हामीले कतिखेर गर्छौँ भन्दाखेरि चाहिँ इट इज ड्युरिङ द इन्स्ट्रक्सनल पिरियड नै गर्छौँ हामीले इन्स्ट्रक्सनल भनेपछि जब हामी पढाइरहेको छौँ कुनै कन्टेन्टलाई भने हामी यो टाइममै गर्छौँ यो फर्मेटिभ एसेसमेन्ट चाहिँ एन्ड समेटिभ एसेसमेन्ट भनेको चाहिँ हामी जब एन्डमा लर्निङ कति भयो भनेर एसेस गर्छौँ त्यतिखेर चाहिँ हामी यसलाई समेटिभ एसेसमेन्ट भन्छौँ हामीले यहाँ किवर्डहरू लगाएको छौँ जस्तै एन्ड अफ द इयरमा गर्ने या फिर प्रमोसनको लागि गर्ने हायर क्लासमा प्रमोसनको लागि यस्तो टेस्टहरुलाई चाहिँ हामी के भन्छौँ समेटिभ एसेसमेन्ट भन्छौँ एन्ड बोथ 1 and 2 हुन सक्थेन neither 1 neither 2 हुन सक्थेन द करेक्ट आन्सर इज समेटिभ एसेसमेन्ट because it is done after delivering all the instructional objective and it is also done as to see whether the instructional objective were achieved or not. So summative assessment is used to evaluate learners at the end of instructional period. So that is what I was saying. And the other question number 7. Learning is holistic in nature. This process of learning implies that when a person learns, it helps to learn not only in parts but also learn it as a whole. यो चाहिँ कसले भन्नु भएको थियो अब this is the question. Now I am going to give you 10 seconds. Answer for this question will be cooler. यहाँनिर the theory this question is talking about is gestal को बारेमा कुरा गरिरहेछ हामी gestal को जब पनि कुरा गर्छौं gestal ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ it says that हामी जुनै पनि कुरालाई पढ्दाखेरि या फिर त्यो कुरालाई कुनै कुरालाई हेर्दाखेरि कुनै कुरालाई सिक्दाखेरि we see that as a whole हामीले त्यसलाई एउटा पार्ट्स गरेर हेर्दैन जस्तै फर एन इन्स्टेन्स भन्ने हो भने हामी कसैलाई हेरिरहेको छौं भने लेट्स इमेजिन एउटा मान्छे छ अरे यहाँनिर एउटा कोही मान्छे छ अरे एक्स यो मान्छेलाई चाहिँ हामीले हेरिरहेको छौं भने यहाँ बसेर अलग्गै बसेर हेरिरहेको छौं भने हामीले कहिले पनि उसको के भन्छ घाँटीलाई मात्रै या फिर केसलाई मात्रै हेरिरहेको हुँदैनौं हामी सबै उसको बडी पार्ट जति देखिन्छ भिजिबल छ त्यसलाई नै डल्लै हेरेर चाहिँ एज अ होल हेरेर चाहिँ बुझ्ने कोसिस गरिरहेको हुन्छ सो दिस इज व्हाट द जेस्टल थ्योरी इज अल अबाउट एन्ड इट वाज प्रपोज्ड बाइ कुलर अन्त उहाँको नाम चाहिँ वुल्फगैङ कुलर हो जसले चाहिँ जेस्टल थ्योरीलाई प्रपोज गर्नुभएको थियो एन्ड जेस्टल इज अल अबाउट लर्निङ एज अ होल नट फ्रेगमेन्ट पास्ट एन्ड उहाँले नै होलिस्टिक लर्निङलाई चाहिँ एम्फसाइज पनि गर्नुभएको थियो नाउ 8 नम्बरमा क्वेसन छ चाइल्ड लेभल एज ह्याभिङ attention deficit disorder ADD or attention deficit hyperactivity disorder ADHD shows अब हाम्रोमा धेरै प्रकारको लाइक डिसअर्डर्सहरु हुन्छ जस्तै डिस्लेक्सिया भयो डिस्ग्राफिया भयो डिस्क्याल्कुलिया भयो अनि त्यहाँबाट यो ADHD पनि छ attention deficit hyperactive disorder पनि सो
यस्तो हुने नानी जसको चाहिँ एडिएचडीले चाहिँ माने जो नानीलाई चाहिँ एडिएचडी हुन्छ त्यो नानीहरूले चाहिँ कस्तो खालको बिहेभियर चाहिँ सो गर्छ भनेर हेर्ने छ क्वेसन एन्ड द अप्सन्स आर पुअर बिहेभियर, डिसओबिडियन्स, इनएटेन्टिभ, helplessness, social deficit, hyperactive, impulsive, uncoordinated and hyperactive, inattentive, impulsive, hyperactive. I am giving you 10 seconds. The correct answer for this question will be inattentive, impulsive and hyperactive. जो पनि नानीहरू एडिएचडीले माने एडिएचडी जो नानीहरूलाई हुन्छ डिसअर्डर यो नानीहरूलाई त्यो नानीहरूकोमा चाहिँ के हुन्छ भने उहाँहरू क्लासमा इनएटेन्टिभ या फिर आफ्नो एटेन्सन दिन नसक्ने खालको हुन्छ उनीहरूले धेरै बेरसम्म आफ्नोले त्यो ध्यान लाएर बस्न सक्दैन अनि नानीहरू इम्पल्सिभ पनि हुन्छ प्लस उनीहरू हाइपर एक्टिभ हुन्छ एउटै कुरामा अडेर बस्न साह्रो पर्छ नानीहरूलाई सो ADHD हुने नानीहरू चाहिँ यस्तो हुन्छ so the explanation is here also and you can also see that and the ninth question the teacher asks her student what is photosynthesis on the three domains of learning this question is directed to which domain अब हेर्नुस् है हाम्रो जुन चाहिँ के भन्छ तीनटा डोमेन्सहरु छ cognitive, affective and psychomotor and what is photosynthesis भनेर क्वेशन सोध्दैछ भने चाहिँ हामी कुन चाहिँ डोमेनलाई चाहिँ क्वेशन सोधिरहेछौं भनेर सोध्दैछ and you have 10 seconds you can answer. The correct answer for this question will be cognitive. Why cognitive भने चाहिँ हामी यहाँनेर नानीको जुन चाहिँ रिमेम्बरिङको एस्पेक्ट छ त्यो रिमेम्बरिङको एस्पेक्टलाई चाहिँ हामीले सोधिरहेछौं इट इज नट समथिङ एफेक्टिभ हामीले यहाँनेर नानीको फिलिङ्स या फिर उनीहरुले के भन्छ एउटा उनीहरुको भावना बुझ्ने हिसाबले हामीले एफेक्टिभ डोमेनमा सोध्छौं बट since we are asking a direct question what is photosynthesis भनेर सो हामीले यो जुन चाहिँ रिमेम्बरिङ या फिर त्यो cognitive domain बाट क्वेशन सोधिरहेछौं the correct answer will be only option number 1 that is cognitive या knowledge based question या फिर recall गर्ने हामी ब्लुम्स टेक्सोनोमी बाट जुन चाहिँ रिमेम्बरिङ डोमेन छ त्यो रिमेम्बरिङ डोमेन बाट सोधिरहेछौं या फिर knowledge based डोमेन बाट सोधिरहेछौं सो यही कारणले गर्दा चाहिँ this falls under cognitive domain. Presently, Sunil Chhetri is in limelight for his excellent sport skills. According to Howard Gardner, multiple intelligence is demonstrated by musical, logical and mathematical, naturalistic, bodily kinesthetic. कुन चाहिँ हुन्छ यसको correct answer? Please comment down on the comment box. And if you have any question regarding this video, you can always comment down on the comment box. Don't forget to like, share and subscribe to our channel. Your support keeps us going. See you in the next video.